नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य। सदाझै आज पनि हामी कला र साहित्यसँग विशेष व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र उहाँहरूले जीवनमा गर्नुभएको योगदानको सदाझै कुरा गर्ने, उहाँहरूको प्रसङ्ग ल्याउने सन्दर्भमा आज पनि म कार्यक्रम प्रस्तुता रिकेश विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामीसँग दुईजना यस्ता अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँले अहिले धरानमा चिन्दै आएको एकदमै धरानको चासोको विषयमा रहेको धरान नाटकघरको विषय रहेको छ, जुन एउटा विवादित विषय पनि थियो। त्यो विषयमा चाहिँ अहिले समाधान भइसकेको छ। सोही विषयलाई लिएर आज तपाईँहरू माझमा धरान नाटकघर निर्माण उपभोक्ता समितिका संयोजक ज्यूसँगको रमाइलो कुराकानी साथसाथै यो नाटकघर निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय सांसद जयकुमार राईज्यू आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी तपाईँहरूमा आज हामी राख्नेछौँ। आउनुहोस् पहिला उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई कार्यक्रममा। धरान नाटकघर निर्माण उपभोक्ता समितिका संयोजक हाम्रा आदरणीय सर प्रेम सुब्बाजी हुनुहुन्छ। तपाईँलाई त मैले मान्नु पनि पर्छ। म स्वयं एउटा कलाकार भएको नाताले धरानमा एउटा लामो समयसम्म कलाकारिता क्षेत्रमा आबद्ध भएर सडक नाटकदेखि सडकमा जुन एउटा प्रसङ्ग छ हामीले भन्दै आएको, मैले विशेष यो कार्यक्रममा अघिल्लो एपिसोडहरूमा पनि बोल्दै आएको कुरा छ। सडक नाटक एउटा हामीले चाहिँ जनचेतना फैलाउनुपर्छ भनेर सडकमा अझै पनि मलाई त्यो पीडाहरू याद छ। तातो घाममा, पिच रोडमा अथवा ढुङ्गाको ठाउँमा हामीले नाटकहरू देखाइरहँदाखेरि जुन एउटा चेतना दिने गरेका थियौँ, त्यो स्टेज थियो। अहिले त्यसलाई चाहिँ तपाईँले परिवर्तन गरेर हाम्रो आउने पिँढी अथवा म स्वयं पनि अभिनय गर्न सक्ने एउटा नाटकघर निर्माण सोच गरेर तपाईँहरूले चाहिँ धरानलाई पुरा 1 नम्बर प्रदेशको एउटा सेन्टर बनाएर जुन एउटा सोच राख्नुभएको छ, तपाईँहरू अहिले सफल हुनुभएको छ, जसमा हाम्रो माननीयज्यूले पनि यसमा महत्त्वपूर्ण भूमिका एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। तपाईँलाई अहिले आएर यो मुकाम यानि कि तपाईँले यो एउटा हासिल गर्नुभयो, एउटा खुसीको क्षण यो हाम्रो सम्पूर्ण कलाकारहरूको लागि, यो पाइराख्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ अहिले? यो एकदमै गर्व महसुस भएको छ मलाई है। अब यो एउटा ऐतिहासिक दिन भन्छु आजको दिन, किनभने धरान चाहिँ नि धरानको जुन कलाकारिता क्षेत्रको धरानको एउटा पुरानो इतिहास छ, रङ्गकर्म लगायत यहाँका गीत सङ्गीतका कुराहरू करिब मैले बुझ्दाखेरि धरानको विकास सँगसँगै अथवा धरानको जुन एउटा यो बस्ती विकास भनौँ, धरान एउटा चाहिँ सहर विकास सँगसँगै धरान हिजो चाहिँ नि एउटा चाहिँ नि सानो यो के भन्छ त्यो जुन एउटा बस्ती थिएन भनौँ न, त्यो बेला एउटा सानो भानुचोकमा चाहिँ नि त्यो जुन अहिले बस स्ट्यान्ड एरियातिर 5-10 वटा घर थियो अरे हिजो धरानको इतिहास होइन, धरान विकास कसरी भयो। त्यो समयदेखि लिएर अहिलेसम्म आउँदाखेरि धरानको विकासहरू हरेक क्षेत्रमा भयो। शैक्षिक क्षेत्रमा होइन, यहाँ फुड टेक्नोलोजी छ, इन्जिनियरिङ कलेजहरू छ होइन, यहाँ चाहिँ प्राइभेट कलेजहरू छ, तपाईँको चाहिँ ल क्याम्पसहरू छ होइन, टियुको चाहिँ पनि छ महेन्द्र क्याम्पसमा होइन। यी सबै कुरा विकास हुँदै पनि कलाकारिताको लामो इतिहास बोकेको, विशेष गरी रङ्गकर्म को क्षेत्रमा यहाँका थुप्रै चन्द्रशेखर दाईहरू, राधव दास दाईहरू थुप्रै उहाँहरूले चाहिँ नि आजभन्दा 70 वर्ष अगाडिदेखि होइन रङ्गकर्मको एउटा इतिहास छ। तर धेरै सङ्घर्ष गरे र हामीले पनि अरू त होइन, मलाई के छ भने पञ्चायतकालमा कृष्णकुमार राईको चाहिँ नि त्यो बेला धरान नगरको चाहिँ नि प्रमुख हुँदाखेरि, प्रधान पञ्च भनौँ न, त्यो बेला नगर प्रमुख हुँदाखेरि पनि यो कुराहरू चाहिँ उठाइएको थियो क्या, यहाँनिर एउटा नाटकघरको चाहिँ आवश्यक छ। किनभने हामीले त्यस्तो चाहिँ नि स्टेजहरू छैन हामी कहाँ होइन, त्यस्तो सिनेमा हलहरू जस्तै सिनेमा हल 2टा त थियो, तर त्यो बाहेकको हामीले यसरी चाहिँ हाम्रो कलाकारिता पर्फर्म गर्ने होइन, गीत सङ्गीत अथवा चाहिँ नि नृत्य नाटकहरू प्रस्तुत गर्ने हलहरू थिएन। अब त्यो बेलादेखिको चाहिँ नि हाम्रो जुन सपना हो, माग हो होइन, आजको दिन चाहिँ जस्तै माननीय संसदज्यूले चाहिँ संसद कोषबाट जुन के भन्छ बजेट विनियोजन गरिदियो, त्यस पछाडि आएर हाम्रा चाहिँ नि मेयर उपमेयरले चाहिँ र लगायत यहाँका सम्पूर्ण बुद्धिजीवी होइन, यहाँको विभिन्न पार्टीका चाहिँ नि प्रतिनिधिहरू होइन, यहाँका चाहिँ नि बुद्धिजीवी र हाम्रा चाहिँ नि विभिन्न पार्टीका नेता साथीहरूले र यहाँका चाहिँ स्थानीयहरूलाई चाहिँ नि जुन कुराहरू कन्भिन्स गरेर होइन आजको दिन चाहिँ शिलान्यासको कार्यक्रम जुन भयो, यो त एउटा ऐतिहासिक होइन इतिहास हो र पक्कै पनि गर्व फिल भइरहेछ मलाई। भनेपछि पछिल्लो समयमा जुन एउटा सङ्घर्ष गऱ्यौँ हामीले, तपाईँले जुन एउटा तपाईँको पहलमा
पहल समितिको संयोजक भएर जुन एउटा तपाईँले योगदान दिनुभयो त्यसको फल आज देख्दैछु र जुन फल एउटा कलाकारहरू म जस्ता अन्य कलाकारहरूले गर्व गर्ने बाटो माननीयज्यूले खोलिदिनु भएको छ, त्यसको लागि हामी समग्र सम्पूर्ण स्रष्टाहरूको तर्फबाट तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु यही स्टुडियोमै। विशेष गरी तपाईँले कसरी निहाल्नु भएको छ विभिन्न विकासको एउटा भौतिक विकासको विभिन्न एउटा सांसद भएर तपाईँले हेर्नुपर्ने विभिन्न पाटो छ, त्यसलाई पनि तपाईँले थाती राख्दै जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ, जुन एउटा धरानमा तपाईँले चाहिँ एउटा स्रष्टाहरूले पाउनुपर्ने न्याय तपाईँले दिलाइदिनु भएको छ, यो बाटो खुल्दाखेरि त्यो योगदान दिँदाखेरि तपाईँलाई कस्तो सोच आयो धरानमा कला साहित्य प्रतिभाको विकास कसरी गर्नुपर्छ, यसमा मैले योगदान दिनुपर्छ भनेर कसरी सोच आउँदै तपाईँले यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो? धरानको कलाकारिताको इतिहासको बारेमा आदरणीय दाई प्रेम सुब्बा दाईले संक्षेपमा केही कुराहरू राख्नुभयो। जसरी धरानको बस्तीको विकास भयो, यो त जङ्गल थियो, आरा काट्ने चाहिँ धरानको नामाकरणबाट चाहिँ धरानबाट बस्ती बस्न थालिसकेपछि तपाईँको फडनी भएपछि बस्ती बस्यो अनि यो गुल्जार भयो धरान। त्यो सँगसँगै धरानको कलाकारिताको इतिहास जोडिन्छ हैन। अघि नै कोकलले अगुवाई गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ काठमाडौँबाट आएर यहाँ नाटक ककलले मञ्चन गर्नुभयो भन्ने कुरा पनि अघि हाम्रो चाहिँ प्राज्ञिक व्यक्तित्वहरूले चाहिँ प्रकाश पारिसक्नु भएको छ। तसर्थ यत्रो लामो चाहिँ कालखण्डमा जो 70 वर्षको भन्नुभयो धरानको बस्ती बसेको इतिहास आफ्नो ठाउँमा छ, कलाकारिताको इतिहासको बारेमा संक्षेपमा उहाँ दाइले राखिसक्नु, प्रेम दाइले हैन। यत्रो कालखण्डमा विभिन्न चरणमा के हो भन्दाखेरि पञ्चायत कालमा होस्, डेमोक्रेसी आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पनि यहाँनिर विभिन्न चरणमा निर्वाचन भएको छ हैन। नगरपालिकाको नेतृत्व चाहिँ दुईपटक हाम्रो ध्यानबहादुर राई, मनोज कुमार म्याङबोले गर्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि सङ्घीय संसदको रूपमा, प्रदेशको अवधारणा थिएन पहिला, सङ्घीय संसदको रूपमा यस क्षेत्रबाट के भन्दाखेरि आदरणीय हाम्रो नेता पूर्व प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीले जित्नुभयो। त्यसपछि लीलाश्रेय सुब्बाले जित्नुभयो, कुन्ता शर्माले जित्नुभयो। त्यसपछिको चाहिँ गणतन्त्र आइसकेपछि के भन्दाखेरि हाम्रो किरण राईले जित्नुभयो, कृष्ण कुमार राईले जित्नुभयो। विभिन्न चरणको हाम्रो चाहिँ विभिन्न पार्टीको घोषणापत्रहरूमा कलाकारलाई सम्बोधन गर्ने, कलाकारको उद्गम स्थल पूर्वाञ्चलको भनिन्थ्यो, अहिले 1 नम्बर प्रदेशको अत्यन्त उर्वर भूमि धरान हो भनेर चाहिँ हामीले भन्यौँ र कलाकारितालाई सम्बोधन गर्नका निम्ति पटक पटक हाम्रो घोषणापत्रमा उल्लेखित छ। नाटक, थिएटर, साहित्यकारको लागि, चित्रकारको लागि, कलाकारको लागि समग्र हामीले चाहिँ डेभलप गर्ने, विकास गर्ने भनेर हामीले घोषणापत्रमा राख्यौँ। नगरपालिका जित्दा होस्, सङ्घमा जित्दा होस्, तर हामीले घोषणापत्रमा मात्रै सीमित गऱ्यौँ। तर सम्बोधन यो अहिलेसम्मको कालखण्डमा के भन्दा सम्बोधन गरिएन, सम्बोधन गर्न सकिएन। म हाल अहिले के भन्दाखेरि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र 1बाट म निर्वाचित भएको 2-2.5 वर्ष भयो। तर त्योभन्दा अगाडिमा पनि एउटा नेपाल कम्युनिस्ट पार्टीको पूर्व एमालेको म लिडरै थिएँ। तर पनि बजेट छुटाउने कुरामा के हो भन्दाखेरि हाम्रो ध्यान, म प्रष्ट भन्छु के भने ध्यान पुगेन जस्तो लाग्छ। र यो चरणमा म निर्वाचित भइसकेपछि आदरणीय दाइहरू हैन, कलाकारको रूपमा मैले 40 को दशकदेखि चाहिँ यो नाटकको चाहिँ विभिन्न उमा चाहिँ म उपस्थित भएर उहाँहरूको नाटक मञ्चन मैले हेरेको छु। र नजिकको आदरणीय दाइ उहाँ हुनुहुन्छ, साथीहरू चाहिँ गोपाल देवान, चाहिँ विजय लिम्बू, अनि चाहिँ हिमाल दाहाल, के अरे विशाल भट्टराई, अब चाहिँ हाम्रो अरू थुप्रै साथीहरू छन् हैन। नाम लिँदै जाँदाखेरि तोमको समकालीन साथीहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले नाटक मञ्चन गर्दा म त्यतिखेर विद्यार्थी लिडर थिएँ। उहाँहरूको नाटक मञ्चन गर्दाखेरि पर म चाहिँ के अरे मुडामा बसेर, के अरे दुबोमा बसेर, चाहिँ ढुङ्गामा बसेर म हेर्थेँ। तर यो यसको विकासक्रम सँगसँगै म एउटा राजनीतिक नेतृत्व यो ठाउँमा मैले पुगेँ। हाम्रो घोषणापत्रमा सीमित भएको कुरालाई यत्रो लामो फेरि के भन्दाखेरि यो राजनीतिक परिवर्तन गर्नको निम्ति 2046 सालको परिवर्तन होस्, 62-63 को चाहिँ परिवर्तन होस्, जनयुद्ध होस्, सशस्त्र जनयुद्ध होस्, कलाकारहरूको अहम भूमिका छ, साहित्यकारहरूको भूमिका छ यो देशमा परिवर्तनको निम्ति, तपाईहरु कलाकारको भूमिका छ। तर अहिले राज्यले जसलाई चाहिँ परिवर्तन गरेको छ, जो मान्छेले कलाकारिता बुझेको छ, त्यो मान्छे चाहिँ नेतृत्वमा पुगेको बेला पनि धरान जस्तो ठाउँमा मैले अघि नै पनि भने
सबै कुराको अगुवाई गर्ने भनेको चाहिँ नेतृत्व गर्ने भनेको बाटो देखाउनु चाहिँ धरान विकास निर्माण होस्, कलाकारिता होस्, खेलकुद क्षेत्रमा होस्, अगुवाई गर्ने चाहिँ धरान। तर अहिले त्यो क्षेत्रमा चाहिँ अरूले सिकेर उनीहरू कुन गतिमा अगाडि बढिसक्यो होइन। त दमकको कुरा गरौँ, बिरतामोटको, विराटनगर, इटरी लगायत भनौँ न चर्चित सहरहरूकै कुरा, 1 नम्बर प्रदेशको कुरा गर्दा देशको अरू ठाउँको मैले कुरा गरिनँ। यो समग्र गर्दाखेरि के हो भन्दाखेरि उनीहरूले चाहिँ थिएटर हल, नाटकघरदेखि अरू निर्माण गरिसके। जो उद्गम कलाकारहरूको भनेर सारा हामी प्रशंसा गर्छौँ, तर उहाँले एउटा सामान्य कविता भन्ने, नाटक मञ्चन गर्ने होइन, कलाकारहरूलाई चाहिँ जमघट गर्ने एउटा थलोको रूपमा पनि हामी विकास गर्न सकेनौँ। र नाटकघर चाहिँ यस्तो विशेषता भएको छ होइन, त्यो अरू ठाउँमा मञ्चन गर्नुलाई अप्ठ्यारो हुन्छ होइन। त्योभन्दा दाई कलाकार हो, दाईले थाहा छ होइन, तपाईँ कलाकार हो, तपाईँलाई थाहा छ होइन। त्यसलाई के बोल्दाखेरि के हो भन्दाखेरि सबै ठाउँमा चाहिँ सुन्ने दर्शक श्रोताले सुन्नु पऱ्यो। त्यो मञ्च एउटा के अरे गीत गाएको जस्तो त त्यो यो नाटकलाई त हुँदैन। थिएटरको फाल्टै त्यसको चाहिँ साउन्ड प्रुफहरू हुनु पऱ्यो, सबैतिर सुन्ने हुनु पऱ्यो। यस्तो खालको एउटा निर्माण गर्नुपर्छ भनेर मैले चाहिँ नि हाम्रो घोषणापत्रमा भएका कुराहरू चाहिँ नि मैले सोच बनाएँ। त हामी नेतृत्वमा पुगेको बेला पनि गर्न नसक्ने हो भने कसले गर्छ? गर्नै सक्दैन। त्यसो भएको हुनाले मैले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग, नगरपालिकाको चाहिँ कार्यवाहक त्यतिखेर हुनुहुन्थ्यो, सभामुखज्यूहरूसँग, नेताहरूसँग छलफल गरेर बजेट यो पटक जसरी पनि छुटाउनुपर्छ भन्ने मैले तर्क अगाडि सारेँ। उहाँले विभिन्न आफ्नो तर्क यो गर्नुभयो, राम्रो कुरा हो भनेर चाहिँ गर्नुभयो। र मैले चाहिँ के हो भन्दाखेरि यसलाई, यो कलाकारितालाई उहाँलाई सम्मान गर्नको निम्ति, अझै यो कलाकारिताको यो क्षेत्रको विकास धरानको तपाईँ जस्तो युवा, तपाईँ पछाडिको आउने पिँढीको निम्ति विकास गर्नका निम्ति थिएटर हल निर्माण गर्नुपर्छ भनेर बजेट विनियोजित गर्ने कुरा मैले पार्टीका लिडरहरूसँग राखेँ, स्थानीय जनप्रतिनिधिहरूसँग कुरा राखेँ, उहाँले साथ दिनुभयो। आज विनियोजित गरियो। थिएटर हल त निर्माण भयो, सुरुवात भयो, आज शिलान्यास गर्यो। तर महत्त्वपूर्ण अर्को काम के भएको छ भन्दाखेरि सबै धरानी जनताहरू एकजुट भएका छौँ यो थिएटर हल निर्माण गर्नका निम्ति। र कलाकार साथीहरू पनि यो 15-20 वर्षको दौरानमा मैले हेर्दाखेरि 25-30 वर्षको दौरानमा हेर्दाखेरि उहाँहरू छिन्न भिन्न हुनुहुन्थ्यो क्या। कता आफ्नै समूह, कता आफ्नै कुरामा आफ्नै उमा व्यस्तता हुनुहुन्थ्यो, कोही फिल्म खेल्नुहुन्थ्यो, कोही लेख्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो। तर यो थिएटर हल नाटकघर निर्माण गर्नका निम्ति जब बजेट विनियोजित गरियो त्यसपछि साथीहरू एकजुट हुनुभयो, पहल समिति निर्माण भयो। यो पनि एउटा महत्त्वपूर्ण फाइदाको कुरा हो। र त्यसरी सोचका साथ यो बजेट विनियोजित गरियो। अब बजेट विनियोजित गरेको कुरा के भन्दाखेरि अहिले 40 लाख हो, अहिले डिपिआर बनेको छ 5 करोडको। अहिले हामीले के भने तिनै तहको सरकारको पहलमा यो करिब आफ्नै चाहिँ कार्यकालमा सम्पन्न गर्ने सोच राखिएको छ। यो धरानवासीको मात्र होइन, यो प्रदेश नम्बर 1 वासीको एउटा महत्त्वपूर्ण गहनाको रूपमा हामी थिएटर हल निर्माण गर्दैछौँ। र यसको नाम पनि राखेका छौँ प्रदेश स्तरीय नाटकघर भने निर्माण गरेका छौँ। यो धरानको मात्रै होइन, समग्र 1 नम्बर प्रदेशको र देशकै गहना हो। यो 1 नम्बर प्रदेशको मात्र होइन, त्यो रूपमा लिनुपर्छ। त्यही अनुरूप नै तिनै तहको सरकारबाट बजेट विनियोजित गर्ने, पहल गर्ने म प्रयत्न गर्नेछु। धेरै राम्रो परिवर्तन तपाईँले दिनुहुनेछ हाम्रो समाजमा भनेर हामीले आशा गरेका छौँ। फेरि म जान चाहन्छु हाम्रो संयोजकज्यू प्रेम सुब्बा सरलाई। सानोतिनो चुनौतीहरू विकासको क्रममा आइ नै रहन्छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब आउने चुनौती चाहिँ कस्तो छ यसको? अब यसलाई निर्माण कार्यमा जस्तै बाटो खोलिदिनु भएको छ हाम्रो माननीयज्यूले। अब आउने चुनौतीहरू कस्तो छ, यसलाई तपाईँले कसरी योजना बनाउनु भएको छ? आउने चुनौतीहरूको सामना गर्नका लागि कस्तो चुनौतीहरू आउन सक्छ भन्ने तपाईँले सम्भावना देख्नु भएको छ? अरू त्यो जुन विवादहरू त अब छैन होइन। सबै कुराहरू नगरपालिकाको पहलमा स्थानीय टोलवासीहरू होइन सँग बसेर यहाँका बुद्धिजीवीहरू सम्पूर्ण यहाँका चाहिँ नि टोल कमिटी होइन, टोल सुधार कमिटी सबैसँग नगरपालिकाले चाहिँ नि एउटा एग्रिमेन्ट होइन, लिखित एग्रिमेन्ट गरिसकेको छ। तर अब आउने चुनौतीहरू भनेको चाहिँ त्यही हो होइन। अब यसलाई चाहिँ नि निर्माण सम्पन्न गर्नलाई पनि सबैभन्दा मुख्य कुरो बजेट हो। बजेट पनि के गर्दैछौँ भनेदेखि जस्तो हाम्रो माननीयज्यूले भनिसक्नुभयो होइन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगै चाहिँ नि हामी पहल गर्छौँ होइन।
लगायत अझै हामी के गर्छौँ भनेदेखि तपाईँको हाम्रो चाहिँ नि जुन एउटा छ नि देश विदेशमा बस्ने एकातिर हाम्रै रङ्गकर्मी कलाकार कर्मीहरू नै जुन 1500 2000 3000 हाम्रो साथीभाइहरू छन् बाहिर। हजुर। अब उहाँहरूलाई पनि हामी पहल गर्छौँ होइन, र सबैलाई पहल गरेर भनौँ न त्यहाँनिर त्यो भनौँ न त्यो के भन्छ कोष नाटकघर निर्माण कोषको लागि चाहिँ नि बजेट इकट्ठा गर्ने होइन, त्यो पनि हामी गर्छौँ। लगायत अब पालिका छ नि हाम्रो महानगरपालिकासँग यहाँको मेयर उपमेयरसँग पनि हामी कोअर्डिनेसन गरेर विभिन्न दात्री सङ्घ संस्थाहरू अथवा व्यक्तिगत रूपमा पनि यहाँनिर के छ भनेदेखि जस्तो यहाँ हामी धरानमा घण्टाघर बनाउँदाखेरि हामीले जुन हिसाबले गरेका छौँ होइन, लगायत अहिले जस्तो हाम्रो यहाँ चुम्लुङ हिम छ त्यहाँ पनि हामीले इन्डिभिजुअल पनि गरेर पनि होइन भवनहरू बनाउन सकेका छौँ भने अब यो त अझै ठुलो छ यसको होइन, किनभने यहाँनिर त एउटा जातिलाई मात्रै होइन, हामी त विभिन्न चाहिँ नि होइन जात विभिन्न चाहिँ नि समुदायमा हामी जान्छौँ, त्यसरी पनि कलेक्ट गरेर अब त्यही हो मुख्य चुनौती भनेको बजेट हो। र हामीले यहाँनिर के छ भन्दाखेरि यो निर्माण कार्यलाई चाहिँ जुन अहिले हाम्रो सांसदज्यूहरू हुनुहुन्छ होइन, यहाँको मेयर उपमेयर जुन नगर प्रमुखहरू हुनुहुन्छ नि स्थानीय सरकार प्रमुख, उहाँहरूको कार्यकाल अब 2 वर्ष मात्रै छ। 2-2.5 वर्षभित्र हामी पनि उहाँहरू सँगसँगै हातेमालो गरेर यो चाहिँ कार्यलाई चाहिँ सम्पन्न गर्न सक्नुपर्छ भन्ने अडोट लिएको छौँ। विशेष चुनौती भनेकै आर्थिक पाटोको रहेको छ जुन यसलाई हाम्रा माननीयज्यूले व्यक्त गरिसक्नु भएको छ विचारहरू। तपाईँले कतिको यसमा चाहिँ पोजिटिभ कुराहरू देख्नुहुन्छ है, जस्तै कतिको तपाईँले सकारात्मक विचारहरू देख्नुहुन्छ, जस्तै अब यो बजेट विनियोजन जति पनि छ तपाईँहरूको कार्यकालमा सकेन भने पछि गएर समस्या आउँछ कि आउँदैन, तपाईँहरूलाई चाहिँ कस्तो चुनौती लागेको छ विशेष म तपाईँबाट जान्न चाहन्छु। जुन एउटा यत्रो ठुलो बजेटमा एउटा तपाईँले स्रष्टाहरूलाई सम्मान गर्ने, उहाँहरूलाई एउटा यो भनौँ उहाँहरूलाई तपाईँले त एउटा इज्जत ढाकिदिनु भएको छ, जुन एउटा तपाईँले बाटो खोलिदिनु भएको छ, त्यो बनाउने क्रममा तपाईँबाट अझै हामीले आशा गरेका छौँ, तपाईँले बोलिसक्नु भएको छ, त्यो पनि तपाईँलाई लागेको केही चुनौतीहरू छ? थिएटर हल सुरुमा निर्माण गर्ने यहाँ कलाकार साथीहरूसँग आदरणीय दाइहरूसँग कुरा गर्दाखेरि सानो स्केलमा होइन कमसेकम 50-60 देखि 1 करोडसम्ममा राम्रो थिएटर हल बन्छ। र माननीयज्यू तपाईँले चाहिँ कलाकारिता क्षेत्रमा बुझ्नुभएको छ, समकालीन साथी पनि हुनुहुन्छ, दाइहरूले भाइ त्यो चाहिँ गर्नु पर्यो भनेर मलाई भन्नुभयो। वास्तवमा धेरै साथीहरूले 40 देखि 50 लाखमा थिएटर हल बन्ने र बजेट तपाईँले छुटाउनु भने हामी बनाइदिन्छौँ त्यतिमा भनेर मलाई प्रतिबद्धता जाहेर गर्नुभयो होइन। गोपाल देवानजी हुनुहुन्छ, अघि नै मैले भने होइन, हाम्रो चाहिँ हिमाल दाहाल विजयजीहरू दाईले पनि त्यति भयो भने भइहाल्छ भन्ने कुरा गर्नुभयो। मैले पनि त्यही प्रस्ताव हाम्रो आदरणीय नेताहरूसँग, हाम्रो कम्युनिस्ट पार्टीमा हाम्रो एउटा सिस्टम छ, मैले मात्रै बजेट विनियोजित गर्नु, मेरो फोकस हुन्छ यो चाहिँ महत्त्वपूर्ण छ भन्नु सक्छु, तर मैले आफै चाहिँ नै बलमिचाइ गरेर बजेट विनियोजित गर्नु सक्ने खालको कन्डिसन हुँदैन कम्युनिस्ट पार्टीमा। मैले आदरणीय नेताहरूसँग मैले राखेँ, प्रदेशका माननीयहरूसँग, त्योभन्दा माथिका नेताहरूसँग पनि मैले कुरा राख्दाखेरि ठिकै छ त्यतिमा बन्छ भने तपाईँको त्यस्तो विचार छ भने ठिकै छ गरौँ न त, यो राम्रै कुरा हो भनेर भन्नुभयो। म त सिङ्गो चाहिँ यो क्षेत्रको जनप्रतिनिधि हो, सुनसरी क्षेत्रमाको सङ्घीय संसद, मैले त त्यो समग्र हेर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त। त्यसले गर्दाको बजेट 40 लाख छुटाउने काम सम्पन्न भयो र अहिलेको जो डिपिआरमा चाहिँ 5 करोड बनेको हुनाले अब बजेट तपाईँले चुनौती तपाईँले के देख्नुहुन्छ भनेर तपाईँले भन्नुभयो नि, चुनौती धरानमा एउटा के छ भन्दाखेरि अघि नै मैले भने विकासको सुरुवातमा केही विरोधको स्वरहरू आए जस्तो हुन्छ, तर एउटा विशेषता धरानको गुण असल गुण के छ भन्दाखेरि केही द्वन्द्व हुन्छ अनि त्यो द्वन्द्वमा छलफल गर्दाखेरि अत्यन्त केवल सही निचोड मेलमिलाप र त्यो विकासको आयोजनालाई सम्पन्न गर्ने एकताबद्ध हुने धरानको एउटा बानी छ। त्यसो भएको हुनाले अब यो विरोधको केही बन्दैन कि भन्ने कुरा चुनौती छैन। हेर्नु ढुक्काउनुहोस् त, साराको यो केबाट सम्पत्ति भइसकेको छ, अब चुनौती छैन र चुनौतीको रूपमा के अप्ठ्यारो आइपर्छ कि भनेर लिनु हुँदैन। र बजेटको कुरा आयो, बजेटको कुरा मैले तीनै तहको सरकारले आह्वान गर्ने, सङ्घीय सरकारमा पनि म पहल गर्छु भनेको छु होइन, प्रदेशमा पनि के हो भनेदेखि हामी पहल गर्छौँ
होइन। अनि नगरपालिकाले के हो भन्दाखेरि बजेट विनियोजित गर्छु भनेर अघि उपप्रमुख र नगर प्रमुखले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यही आर्थिक वर्षमा बजेट विनियोजित गर्छौँ भन्नुभएको छ। यो क्रमिक रूपमा हाम्रो 2-2.5 वर्ष कार्यकाल छ। त्यो निरन्तर बजेट छुटाउने पहल गर्ने हाम्रो रहन्छ र यो थिएटर हल नाटकघर निर्माण गर्ने कुरा कुनै चुनौती छैन। यसलाई सहज रूपमा लिनुपर्छ। धेरै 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 राम्रो। तपाईँले जुन एउटा मैले अगाडि पनि भने तपाईँलाई एउटा तपाईँले बाटो खोलिदिनु भयो, जुन एउटा खाता खोलिदिनु भयो भन्ने हामी समकालीन सबै युवाहरूले चाहिँ भन्ने एउटा बाटो छ। जुन एउटा तपाईँले बाटो खोलिदिनु भयो, अब त्यो बाटोमा हिँड्ने त सबैले पर्छ। तपाईँले स्वयं पनि व्यक्त गर्नुभयो। हाम्रो साहित्यिक भाषामा भन्नुपर्दाखेरि त्यो बाटोमा तपाईँले सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण सांसदहरूलाई तपाईँले डोर्याउँछु भन्ने एउटा प्रतिबद्धता जनाउनु भएको छ, व्यक्त गर्नुभएको छ। त्यसमा पनि हामी धेरै धेरै खुसी छौँ। सम्पूर्ण स्रष्टाहरूले मैले अग्रिम तपाईँलाई अगाडि पनि जानकारी दिइसकेको छु, कुनै पनि स्रष्टाले तपाईँलाई माया मार्ने छैनन्। सङ्घीय सांसदको रूपमा तपाईँले एउटा जुन एउटा प्रतिबद्धता जनाउनु भएको छ, म उहाँबाट जान्न चाहन्छु। अब तपाईँ आफै व्यक्त गरिदिनु होला। जस्तै अग्रजहरूले त तपाईँको आफ्नो एउटा समकालीन एउटा तपाईँहरूकै एजको, तपाईँहरूकै लेभलको साथीभाइ, एउटा दाजुभाइको नाताले तपाईँहरूले बिर्सिनु हुँदैन, मार्नु हुँदैन भन्ने जुन एउटा हामीलाई सोच छ। अब नयाँ पिँढीले पनि उहाँहरूलाई बिर्सिँदैनन्। उहाँले बाटो खोलिदिएको भन्नेमा तपाईँले आउने दिन, आउने पिँढीमा चाहिँ तपाईँहरू यो नाटकघर छोडेर जाँदाखेरि पनि, नाटकघर आउने पिँढीलाई जिम्मा दिएर तपाईँहरू जाँदाखेरि पनि ल अब म सकिनँ है, अब म सक्दिनँ, नयाँ पिँढीलाई जिम्मा दिन्छु भनेर जाँदाखेरि पनि तपाईँहरूले के विचार राख्नुभएको छ, कस्तो विचार राख्नुभएको छ? आउने पिँढीले चाहिँ उहाँहरूलाई कस्तो सम्मान व्यक्त गर्छन्, उहाँले खोलिदिनु भएको बाटोको कस्तो कदर गर्छन् जस्तो लागेको छ? अब यो त एकदमै सकारात्मक कदर गर्छन् होइन आउने पुस्ताहरूले। किनभने यो एउटा ऐतिहासिक एउटा कार्य हो होइन। धरानमा एकदमै आवश्यक, यो मैले अघि पनि भने 80 वर्ष अगाडिदेखिको चाहिँ नि कलाकारहरूको चाहिँ एउटा चाहिँ नि यो सपना हो क्या। त्यो सपना पुरा भएको छ होइन। अब मैले चाहिँ नि जुन बेला म थिएटर गर्थेँ होइन, रङ्गमञ्चमा म चाहिँ रङ्गकर्म गर्थेँ, त्यो बेलामा मैले रङ्गमञ्च पाइनँ होइन। अब त्यो सैनिक भवनमा के भन्दाखेरि तपाईँको त्यो पर्दा पनि थिएन, स्टेज पनि थिएन। त्यो पछि हामीले त्यहाँका चाहिँ नि अध्यक्षहरू जुन सञ्चालकहरूसँग भनेर त्यहाँनिर के अरे स्टेज बनायौँ हामीले होइन। स्टेज बनाए पर्दा पनि हामीले आफै किनेर पर्दा हालेका थियौँ होइन। त्यसले काम चलाउ। त्यो बेला मैले नै त्यहाँनिर 10 वर्ष जति गरेँ होला। मैले के सोचेँ भने कम्तीमा माननीयज्यूबाट पहल हुन्छ भने त्यो होइन 1 करोडसम्म त उहाँले गर्छु भने त्यहाँनिर हामी 1 करोड थप्छौँ नि त भन्ने हो क्या होइन। 1 करोड 2 करोड भयो। 2 करोड भएपछि फेरि यहाँका चाहिँ नि हाम्रा सरकार प्रमुख छ नि, स्थानीय सरकार मेयर, उपमेयरहरूले अलिकति हाम्रो चाहिँ नि हामी पनि केही गर्छौँ हाम्रो नगरपालिका भने। फेरि हाम्रो वार्ड अध्यक्षहरू छ नि, 20वटा वार्ड छ नि त होइन। हामी वार्डको बजेट पनि 1-1 लाखै चढ्दा पनि 20 लाख त हुन्छ होइन। अनि हुँदाखेरि हामीलाई चाहिँ के भयो भने हो हामीले प्रदेश नम्बर 1 मा अरू ठाउँ इटरीमा बनेको भन्दा पनि, दमकमा वृद्धामणमा बनेको भन्दा पनि हामी यहाँ अति आधुनिक बनाउँ। 100औं वर्ष पछाडि पनि होइन हामीले गरेको हाम्रो पिँढीहरूलाई चलिराखोस्। अनि तपाईँको एउटा सानो कुरा भन्छु, बम्बईमा पृथ्वीराज कपुर थिएटर छ क्या। त्यो थिएटर 100 वर्ष अगाडि हो। बम्बईको त्यो थिएटर भिजिटरहरू कहीँ जाँदाखेरि त्यो घुम्नु जान्छन् क्या भिजिटरहरू, अहिले पनि छ त्यहाँ है। अब त्यहाँको एउटा त्यस्तै किसिमको चाहिँ होस् है भनेर बजेटमा चाहिँ अलिकति हामी आधुनिकतिर जाउँ, अलिकति गरिसकेपछि राम्रै गरौँ होइन। प्रदेश नम्बर 1 मात्रै होइन, हाम्रो चाहिँ देशकै गहना हो भनेपछि एकदमै आन्तरिक पर्यटनहरू पनि बढी मात्रामा भित्रिने एउटा जुन एउटा लक्ष्य र सोच। हजुर। अब त्यो यति राम्रो काम गरेपछि आउने पिँढीले होइन आज हाम्रो माननीयज्यूबाट जुन थालनी भयो होइन। अब यहाँको आज चाहिँ नि स्थानीय सरकार प्रमुख द्वयले चाहिँ त्यहाँ उपस्थिति अनि उहाँहरूलाई त यो युगले बिर्सिँदैन नि। पक्कै पनि यही प्रसङ्ग मैले जोड्न चाहेको। आउने पिँढीले बिर्सिँदैन तपाईँको विचारमा। जस्तै उहाँले मलाई जहाँसम्म लाग्छ उहाँ नाटक क्षेत्रमा आबद्ध नभए पनि नाटकमा धेरै चासो राख्ने व्यक्तित्व हुनुहुँदो रहेछ हाम्रो माननीयज्यू है। उहाँले अघि केही अगाडि उहाँले प्रसङ्ग निकाल्नुभयो, धरानमा चाहिँ विभिन्न नाटक समूहहरू छन्।
उहाँहरू नमिलेको अवस्थामा उहाँले इन्डाइरेक्टली हामीलाई प्रश्न पारिदिनु भयो कि धरानमा नाटक समूहहरू धेरै छन्, अहिले यो परिस्थितिमा आएर जुन एउटा नाटकघर निर्माण कार्यमा आएर एकजुट भएका छन् भन्नुभयो है। उहाँले निकाल्नु भएको प्रसङ्गमा म तपाईँलाई फेरि सोही प्रश्न जोड्न चाहन्छु, तपाईँले कसरी निकाल्नु भएको छ? साँच्चै नै धरानमा नाटक समूहहरू चाहिँ छुट्टा छुट्टै एकअर्कामा नमिल्ने त्यसरी विभाजन भएको जस्तो तपाईँलाई लागेको छ? कुनै समय त्यस्तो थियो होइन, तर अहिले आएर जब यो कार्य अगाडि बढ्यो नि, यहाँनिर म पनि पहिला चाहिँ अनाम नाट्य जमातको संस्थापक सचिव हो कि 2044 सालमा अनाम नाट्य जमात स्थापना हुँदा। त्यस पछाडि के भयो भन्दाखेरि धेरै जमातहरू चाहिँ गठन भयो। हजुर हजुर। हुँदा बिचमा अघि मैले 50 साल 10 वर्ष पछाडि 50-51बाट छोडिदिएको होइन। रङ्गकर्मतिर म सक्रिय थिइनँ, यता सिनेमा क्षेत्रतिर थिएँ होइन। तर रह्यो कुरा के भन्दा यो सबै कुराहरू किन यसो भयो भन्दाखेरि त्यही कारणले अघि पनि भने स्टेजको अभावहरू थियो होइन। अनि त्यसले गर्दाखेरि यो स्थिति थियो र त्यहाँनिर साथीभाइहरू बिचमा अलिकति मुटाप भयो जस्तो होइन। अनि अलिकति त्यो अब रङ्गकर्मदेखि टाढिँदै पनि गइरहेको थियो र अहिले आएर नयाँ केही पुस्ताहरू आइरहेछन् होइन। त्यसले गर्दा अहिले मैले के गरिरहेको छु भन्दाखेरि यो कुनै पनि जमातको नभएर समग्र चाहिँ नै धरानी कलाकर्मीहरूको लागि होइन। यसमा नाट्यकर्मी पनि छ, यसमा फिल्मकर्मी पनि छ होइन, यसमा वर्षक मैले सङ्गीतकर्मी होइन, साहित्यकार प्रष्ट अघि उपस्थिति पनि हुनुहुन्थ्यो उहाँहरूको। सबैलाई चाहिँ सिङ्गो चाहिँ नै एउटा चाहिँ नि हाम्रो एउटा साझा एउटा चाहिँ नि के भन्छ विद्यालय अथवा यसलाई चाहिँ मन्दिरको रूपमा एउटा परिवार जस्तै बनाइदिनु भयो। छुट्टिएर गएकोलाई चाहिँ माननीयज्यूले अगाडि भनिहाल्नु भयो। यहाँ के गर्ने भने काम गर्ने, अघि पनि भने मैले। हजुर हजुर। जस्तै मानिलिउँ कि समर्पण भन्ने एउटा संस्था छ, समर्पण यहाँनिर आरम्भ छ। आरम्भले 1 महिना थिएटर गर्छ प्रत्येक दिन होइन, रेगुलर थिएटर गर्छ। आरम्भको सक्यो, अब त्यसपछि अर्को मानिलिउँ कि अनामले नै गर्यो, उसले 1 महिना गर्छ होइन। अनि त्यसरी गर्दै 12-15वटा संस्थाहरूले वर्ष दिनमा त रोटेसन गर्दै जाँदा 1 महिना भयो नि त होइन। त्यसले उनीहरू बाँचे नि त अब होइन, बाँच्नु सक्छ भोलिका जेनेरेसनहरू कमर्सियल्ली नै बाँच्नु सक्छ क्या थिएटर गरेर। त्यसले गर्दा हाम्रो सपना त्यो हो होइन। र रह्यो कुरा यो जुन चाहिँ आउने दिनमा चाहिँ अब यो खालको चाहिँ नै नाट्यकर्मीहरू बिचमा त्यो मतभिन्नता नहोस् होइन, एकले अर्काको विरोध उसमा चाहिँ नहोस् होइन भनेर चाहिँ मैले अहिले के भन्दैछु, एउटा छाता सङ्गठन बनाउँदैछु क्या। त्यो छाता सङ्गठनले चाहिँ नियमहरू बनाउँछ है। त्यो छाता सङ्गठनको अन्डरमा सबैजनालाई राखेर कसैलाई चाहिँ नि तलमाथि नहुने गरी हामीले चाहिँ नि यो थिएटर हललाई अब होइन कालान्तरसम्म चलाउँदै जाने एउटा सोचहरू छ कि त्यसमा अब मलाई लाग्छ अब यसमा विवादहरू आउँदैन, रङ्गकर्मीहरू बिचमा झगडाहरू हुँदैन होइन भन्ने मलाई लाग्छ। धेरै धेरै राम्रो सोच तपाईँले भन्नुभयो। जस्तै अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ है। जस्तै यो 1 नम्बर प्रदेशमा यो प्रदेश नेपालकै एउटा सुन्दर नमुना तपाईँहरूले बनाउँदै हुनुहुन्छ, एउटा गहना स्वरूप सिँगार्दै हुनुहुन्छ, जुन एउटा महत्त्वपूर्ण भूमिका माननीयज्यूबाट भएको छ आज है। ल निरन्तर हुने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र तपाईँले जस्तै अब आउने दिनहरूमा कसरी अन्य स्रष्टाहरूलाई जस्तै एउटा नाटकघर निर्माण गरिदिनु भयो, विभिन्न कुना कन्दरामा लुकेर रहेको प्रतिभाहरू हुन्छन् हाम्रो आफ्नै समाजमा, हाम्रो आफ्नै गाउँठाउँमा। तपाईँले अघि व्यक्त गर्नुभयो बराक क्षेत्रको कुना, म 1 नम्बर सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय सांसद भन्नुभयो। तपाईँको क्षेत्रमा हुने अझै कुनामा हुनुहुन्छ है, उहाँहरूलाई अगाडि ल्याउने, यही कलाकारहरूलाई स्रष्टाहरूलाई अगाडि ल्याउने तपाईँको अन्य कुनै त्यस्तो योजनाहरू छ यो नाटकघर सँगसँगै तपाईँले अन्य अझै विभिन्न कुनामा रहेको स्रष्टाहरूले तपाईँलाई सम्झने, तपाईँ मार्फत टच हुने अझै त्यस्तो केही योजनाहरू राख्नुभएको छ? र तपाईँको अन्तिम विचार पनि हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई भनिदिनुहोस्। यो अहिले बनिरहेको धरान उपमहानगरपालिकाभित्र बनिरहेको थिएटर हल, नाटक गृह यो के हो भन्दाखेरि सुनसरी क्षेत्रमा चाहिँ धरान उपमहानगरपालिकाभित्र बनिरहेको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट 40 लाख बजेट विनियोजित गरेर चालु आर्थिक वर्षमा विनियोजित गरेर अहिले तपाईँको भर्खर शिलान्यास भयो। यो अब 1 महिना मात्रै यो चालु आर्थिक वर्षको समयावधि छ होइन। यो विभिन्न विवादको कारणले अब विभिन्न समस्याहरू सुल्झाउन टाइम लागेको कारणले यो चाहिँ नि यो ढिलो भयो होइन। तर कोभिड-19ले गर्दाखेरि यो आर्थिक वर्षको चाहिँ सीमा निर्धारण हुँदैन भन्ने सरकारमा हाम्रो कुरा गरिराखेका छौँ
र पनि धरानको एउटा विकासको गति भने अत्यन्त रफ्तारमा जान्छ। अब हाम्रो विकासको आवश्यकता अनगिन्ती छ हेर्नुहोस्, होइन? धेरै साथी, धेरै राजनीतिक कर्मीहरूले, नागरिक समाजले म प्रष्ट भन्छु कला क्षेत्रमा बजेट छुटाउँ भनेर खासै त्यति भन्नुहुन्न, चासै दिँदैन, होइन? त्यति साह्रो चाहिँ आरोप नलाउँ, तर अहिलेसम्म कुरा माग भएको छैन। ल, यो सुनसरी क्षेत्र नम्बर 1मा कलाकारहरूको निम्ति चाहिँ बजेट छुटाउँ भनेर त्यो तत्त क्षेत्रमा म त जान्छु, कुन कुन योजना छोड्नु पर्ने। धरानमा त पार्टी अफिसमै हाम्रो पार्टी अफिसमा निवेदन दर्ज हुन्छ, सबैको त्यहाँ निवेदन आउँछ, होइन? अनि साबिक बक्लौरीको, भरलको, 12 क्षेत्रको पनि तपाईँको त्यहाँ म चाहिँ के हो सङ्कलन गर्नु जान्छु। यो आर्थिक वर्षको बजेट यति विनियोजित गर्नु छ। अब हाम्रो प्राथमिकता के छ त? सिँचाइमा छ कि, पर्यटनमा छ कि, बाटोमा छ कि, स्कुलमा छ कि, स्वास्थ्यमा, हरेक भनौँ न, अब कृषिमा छ कि के भन्दाखेरि उहाँहरूले बढी पूर्वाधारमै जोड दिनुहुन्छ। पुल, बाटो हेर्नुहोस्, अनि स्कुलहरू, स्वास्थ्य चौकी, अरू कुरामा गर्नुहुन्छ। तर यो थिएटर हल, नाटक घर, कलाकारहरूको बारेमा चाहिँ अहिलेसम्म आएको छैन। यहाँ पनि मैले तपाईँलाई बाटो खोलिदिनु, तपाईँले त्यो भन्नुभयो नि, के छ तपाईँको सोच भन्नुभयो नि। तर त्यो क्षेत्रकै लिडरहरूको, जनप्रतिनिधिहरूको चाहिँ प्रमुख प्राथमिकतामा परेको अहिलेसम्म पाएको छुइनँ। धरानको तुलनामा त्यो क्षेत्रमा कलाकारतामा चाहिँ आबद्धता भएको अलिक कम छ, त्यो भएर पनि नआएको होला, होइन? अब यदि त्यस्तो खालको माग भएमा त्यो क्षेत्रमा पनि अब यत्रै 5 करोडको थिएटर हल निर्माण गर्न नसकिएला। तर यदि त्यस्तो त्यहाँको जनप्रतिनिधिहरूले, मेयरले, उपप्रमुखले, वार्ड अध्यक्षले, वार्ड सदस्यले, अनि त्यहाँका पार्टीका लिडरहरूले चाहिँ योमा छुटाउँ, अरू यो पटक नछुटाउँ भन्नु भने त्यसमा छुटाउन सकिन्छ। मेरो त त्यो ध्यान के छ भने कलाकारिताको निम्ति, अघि उहाँले भन्नुभयो कलाकारिता प्रदर्शन मात्रै गर्ने होइन, आफ्नो जीवन चलाउनको निम्ति पनि अब चाहिन्छ क्या। त्यसो भएको हुनाले हाम्रो प्राथमिकता चाहिँ विकासको चाहिँ त्यो खालको छ है भन्नु खोजेको मैले। हेर्नुहोस्, तर धरान चाहिँ अहिले के भन्दा आधुनिक सहर हो, होइन? नेपालकै 9-10 वटा सहरहरूमा चाहिँ गणनामा आउने सहर हो धरान, निकै पुरानो सहर हो। हेर्नुहोस्, त्यो ठाउँमा त यत्रो वर्ष पछाडि थिएटर हलको आवाज, होइन? यो पनि तपाईँको म त प्रश्न भन्छु, कलाकार साथीहरूले चाहिँ लु यो पटक बजेट छुटाइदिउँ भनेर चाहिँ माग गरेर यो कुरा बजेट छुटाएको होइन। मैले नै के हो भन्दाखेरि घोषणापत्रमा चाहिँ हामी उल्लेख गर्छौँ, तर बजेट छुटाउँदैनौँ। कलाकार साथीहरू पनि माग गर्नुहुन्न। यो के खालको कुरा भनेर मैले चाहिँ अघि मैले केही साथीहरूलाई बोलाएँ, उहाँलाई पनि मैले बोलाएँ। यस्तो सोच मैले बनाएको छु, पार्टीका नेताहरूसँग छलफल गरिरहेको छु। के गरौँ भन्दाखेरि पो साथीहरूले चाहिँ लु यो ठिक कुरा हो, हामी पनि लाग्छौँ, बजेट छुटाइदिनुहोस्। कलाकार भन्दा पनि यहाँ चाहिँ सङ्घीय सांसद तपाईँ एउटा जितेर गइसकेपछि तपाईँले बेसी चासो देखाइदिनु भयो, नजिकबाट निहाल्नु भयो तपाईँले रङ्गकर्मीहरूलाई, कला साहित्यलाई। तपाईँलाई चाहिँ यसप्रति रुचि बढेन, म पनि कलाकार बन्छु, म पनि एउटा स्रष्टा बन्छु भन्ने त्यो बेलामा तपाईँलाई रुचि आयो कि आएन? त्यो चाहिँ यस्तो हो, तपाईँ के छ भन्दाखेरि इच्छा गरेर मात्रै हुँदैन। यो कलाकारिता भनेको चाहिँ करिब के हो भन्दाखेरि विभिन्न मान्छेको एउटा ल्याइन्छ नि, एउटा कला लिएर जन्मिन्छ नि, होइन? प्रकृतिले दिएको हुन्छ, हाम्रो चाहिँ भनाइ हुन्छ दैविक शक्तिले दिएको हुन्छ भनिन्छ नि, त्यो केही मान्छेमा आउँछ क्या। तर मलाई त्यो कलाकारको अभिनय गर्ने त्यस्तो खालको मलाई चाहिँ त्यस्तो खालको क्षमता पनि नभएको हुनाले म चाहिँ श्रोताको रूपमा, दर्शकको रूपमा मात्रै रहेँ। तर म फेरि कलाकारिता चाहिँ एउटा गाउने, बजाउने, व्यवस्थापन गर्ने कुरामा म थिएँ। यो के अरे हाम्रो कम्युनिस्ट पार्टी पूर्व नेकपा एमालेको एउटा मालेको एउटा भातृ सङ्गठनको रूपमा राष्ट्रिय जनसांस्कृतिक मञ्च भनेर गरिन्छ, त्यसको चाहिँ म पटक नेतृत्वमा नि रहेको, होइन? आजदेखि 30 वर्ष अगाडि झनै जिल्ला कमिटीमा नि रहेको, हिमायती राष्ट्रिय जनसांस्कृतिक मञ्चको चाहिँ सदस्यको रूपमा काम गरेको, हिमायती जनसांस्कृतिकसम्म चाहिँ फुटेर धरान 15मा के उत्सर्ग जनसांस्कृतिक समूह निर्माण गरेर, होइन, जनवादी गीतहरूको साङ्गीतिक कार्यक्रम लिएर हिँडेको। यस्तो बारेमा चाहिँ मैले चासो राख्ने एउटा व्यक्ति, एउटा जनप्रतिनिधि भएको हुनाले मै यो ठाउँबाट निर्वाचित भएको बेलामा कलाकारहरूको जुन एउटा सोच छ, ड्रिम छ, अघि भन्नु भने 60-70 वर्ष अगाडिदेखिको कमसेकम एउटा नाटक गृह निर्माण गर्न सकिएन भने के जनप्रतिनिधि, अरू त भइरहेछ नि, बाटो निर्माण भएको छ, पुल निर्माण भएको छ, स्कुल कलेजहरू निर्माण भएको छ। धरान के हो भन्दाखेरि सबै क्षेत्रले चाहिँ परिपक्व भएको सहर हो। यत्रो सुविधा सम्पन्न
सहर भनिरहँदा, पर्यटकीय सहर भनिरहँदा, सांस्कृतिक सहर भनिरहँदा त के हो भन्दाखेरि फेरि कलाकारको उद्गम स्थल भनेर भनिरहँदा 1 नम्बर प्रदेशमा सबैभन्दा बढी कलाकारहरू उत्पादन हुने ठाउँ कुन हो? धरान। फिल्म क्षेत्रमा होस्, नाट्य क्षेत्रमा होस्, के भनौँ न कलाकारिता क्षेत्रको कुरा भन्दाखेरि चाहिँ एउटा थिएटर हल हामीले निर्माण गर्न सकेका थियौँ। त्यसो भएको हुनाले त्यो पनि आजको दिनदेखि अब पुरा हुने चरणमा अगाडि बढेको छ। तपाईँको प्रश्न अरू क्षेत्रमा पनि के गर्नुहुन्छ भनेर तपाईँले अलिकति राख्नुभएको थियो। सुनसरी क्षेत्र नम्बर 1, म अरू क्षेत्र नम्बर भए पनि त्यहाँको कलाकारहरूलाई यहाँ पनि नाटक मञ्चन गर्ने एउटा पहिलो वातावरण निर्माण गर्नका निम्ति हामीले थालनी गरेका छौँ। अब थप मेरो चाहिँ कार्यकालभित्रमा अरू नगरमा पनि, अरू वाडाहरूमा पनि त्यो क्षेत्रमा यो निर्माण भइसकेपछि त्यो क्षेत्रमा पनि माग भयो भने, त्यहाँ सबैको सहमति जुट्छ भने, कलाकारहरू जसरी धरान नगरपालिकामा एकजुट भएर लागिराख्नु भएको छ, सबै नागरिक समाज, पत्रकार, बुद्धिजीवी, जनप्रतिनिधि एकताबद्ध भएर साथ दिनुभएको छ, त्यसरी नै त्यो क्षेत्रमा पनि दिनुभएमा त्यो क्षेत्रमा पनि कलाकारहरूलाई सम्मान गर्नका निम्ति, उहाँहरूको क्षमता अभिवृद्धि गर्नका निम्ति निर्माण गरिन्छ। धेरै राम्रो प्रतिबद्धता, धेरै आशावादी छन् सबै स्रष्टाहरू, सबै कलाकारहरूले तपाईँलाई निहाल्नेछन्, सम्मान गर्नेछन्, कहिले पनि बिर्सेर जानेछन्। यो हाम्रो पनि प्रतिबद्धता। म स्वयं कलाकार भएको नाताले तपाईँलाई यति प्रतिबद्धता दिन सक्छु। म स्वयं एउटा युवा स्रष्टा भएको कारणले गर्दाखेरि जुन एउटा प्रयास तपाईँले धरानमा एउटा नाटकघर निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिदिनु हो, त्यसको लागि सबै स्रष्टाहरूले तपाईँलाई निरन्तर सम्झिनेछन्। हाम्रो कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई जाँदै तपाईँको केही विचारहरू राखिदिनुहोस् न। अन्तमा तपाईँको यो महत्त्वपूर्ण, अत्यन्तै लोकप्रिय कृति टेलिभिजन हेरिरहनुहुने सुनसरी क्षेत्र नम्बर 1 लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक र श्रोताहरूमा म अन्तमा सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसदको नाताले यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान अहिले समग्र विकासको बाटोमा अगाडि बढेको छ। विगतमा जुन तरिकाले भनिन्थ्यो धरान विकास भएन, धरान सुतेको सहर हो भनेर भन्ने गरिन्थ्यो, सुनसरी क्षेत्र नम्बर 1 को धरानको आम मतदातालाई, आम नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान सुतेको सहर होइन, अब नयाँ सोच, नयाँ गतिका साथ अगाडि बाटोमा अगाडि लम्केको एउटा सहरको रूपमा बुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै, थुप्रै विकासका निर्माणहरू भइरहेको छ। अहिले त्यो विकासका निर्माणहरूको फेरिस्त भन्दाखेरि लामो हुनसक्छ। कुनै बेला त्यस्तो खालको अन्तर्वार्ता दिने अवसर मिलेमा सुनसरी क्षेत्र नम्बर 1 को धरानको समग्र विकासको बारेमा फेरि चर्चा गर्ने नै छौँ। यति भन्दै अर्को थप विकासको निम्ति आज धरानले नयाँ एउटा कामको सुरुवात गरेको छ। कलाकारहरूलाई समग्र कलाकारितामा लाग्नुहुने मात्रै होइन, उहाँहरूको सम्मानको निम्ति मात्रै होइन, समग्र धरानवासीको निम्ति, समग्र सुनसरी क्षेत्र नम्बर 1 वासीको एउटा गहनाको रूपमा, एउटा धेरै विगत वर्ष अगाडिदेखिको एउटा सपनाको रूप एउटा साकार पार्नको निम्ति हामीले आज सुरुवात गरेका छौँ। यो निर्माण गर्नको निम्ति विदेशमा रहनुहुने धरानवासीहरू, आम नेपालीहरू लगायत धरानमा उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, कलाकार, सम्पूर्ण क्षेत्रमा आबद्ध हुने सम्पूर्ण धरानवासीहरूलाई यो निर्माण गर्नका निम्ति तपाईहरूको थप आवश्यकता परेको छ, आवश्यक पर्नेछ। तपाईहरूको साथ सहयोग रहनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र थप अहिले नेपाल मात्रै होइन, विश्व नै अहिले के हो भन्दाखेरि कोभिड-19बाट ग्रस्त छ। आज धेरै मान्छेले ज्यान गुमाइरहेको छ, करिब 4 लाख पुग्नु लाग्यो ज्यान गुमाउनेको सङ्ख्या, सङ्क्रमितको भनेको त लाखौँ लाग्छ। नेपालमा पनि धेरै मान्छेहरूको यो कोभिड-19बाट मृत्यु भइरहेको खबर, दुःखद खबर हामीले सुनिरहेका छौँ। अहिले सरकारले के हो भन्दाखेरि लकडाउन
हटाएको छैन, लकडाउन छँदैछ। तर अहिले हामी लकडाउन नै हटाए जस्तो गरेर हामी आम नेपालीहरू चाहिँ के हो भन्दाखेरि सहज रूपमा होइन यो कोभिड-19बाट बच्नका निम्ति सावधानी अपनाउने कुराहरू पनि हामी गरिरहेका छैनौँ। मास्क नलाउने, ठुलो हुलमा जाने, किनमेल गर्ने, दोकानहरू बढी खुल्ला गर्ने, ठुलो जमघट गर्ने कामहरू हामीले गरिरहेका छौँ। विगत केही महिनाभन्दा यता अहिलेको यो महिनामा कोभिड-19बाट ग्रस्त सङ्ख्या अहिले दिनानुदिन 200-300 को गतिमा बढिरहेको छ। यो खतरनाक मोडमा हामी पुगिरहेका छौँ। त्यसो भएको हुनाले त्यतातर्फ सचेत हुनका निम्ति आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। तपाईँको फोनको रिङटोनमा चाहिँ के गर्नुपर्ने भनेको छ, तर तपाईँले व्यवस्था गर्नुपर्छ। कोभिड-19बाट बच्नका निम्ति के छ तपाईँको रिङटोनमै चाहिँ के हो भन्दाखेरि सचेतना गराएको छ, टेलिभिजनमा आइराखेको छ के गर्नुहुने के गर्नु नहुने भनेर। तर हामीले व्यवस्था गरेका छौँ। हाम्रो नेपालीहरूको एउटा के भने लापरवाही गर्ने बानी सबैभन्दा खराब छ। तपाईँलाई लाग्यो भने आफूले सजग हुने, नलागुन्जेल के हो भन्दाखेरि व्यवस्था गर्ने, लागिसकेपछि के हो भन्दाखेरि विभिन्न चाहिँ नि अब सरकारवालाहरूलाई गाली गर्ने, यो कारणले त्यो कारणले भनेर नगरौँ। आफ्नै ज्यान बचाउनको निम्ति आफै सजग बनाऊ। आफूलाई लागेको छ भने पनि अरूलाई चाहिँ नि भिडभाडमा नगर, मास्क नलगाएर होइन तपाईँको चाहिँ नि त्यो नियमलाई पालना नगरेर हामीले चाहिँ नि दूषित नबनाऊ यो समाजलाई। लकडाउन खोलेको छैन, लकडाउन के हो लगातार अहिलेसम्म छ। सरकारले लकडाउनको अर्को निर्णय नहुन्जेल सरकारले निर्देशन गरेका कुराहरू पालना गरिदिनको निम्ति र आफ्नो जीवन रक्षा गर्नका निम्ति आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। सुरक्षित रूपमा घरमा बसौँ, कोठामा बसौँ। आवश्यकीय सामानहरू किनमेल गर्नका निम्ति तपाईँ निस्किनु नै पर्ने छ भने पनि सामाजिक व्यक्तिगत दूरी कायम गरेर तपाईँको के अरे पन्जा लगाएर, सेनिटाइज गरेर, मास्क लगाएर तपाईँको आफ्नो आवश्यकीय सामानहरू किनमेल गर्नका निम्ति अर्को सरकारको निर्णय, लकडाउनको अर्को निर्णय नहुन्जेल पूर्ण रूपमा पालना गर्नको निम्ति तपाईँको महत्त्वपूर्ण लोकप्रिय कृति टेलिभिजन मार्फत सुनसरी क्षेत्रमा एकवासी लगायत आम नेपालीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धरान नाटकघर निर्माण उपभोक्ता समितिका संयोजक हुनुहुन्छ हाम्रो आदरणीय श्री प्रेम सुब्बाज्यू। सम्पूर्ण धरान नगरवासी, सम्पूर्ण सरकारवालाहरूलाई तपाईँले कस्तो प्रतिबद्धता, कसो आह्वान गर्न चाहनुहुन्छ? हाम्रो कृति टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई एकमुष्ट रूपमा सम्झिनुहोस् न। नाटकघर निर्माणमा हामी जुट्दैछौँ र सबैलाई के भन्छु भने यसमा चाहिँ हस्तेमा हैसे र साथ सहयोगको लागि अपेक्षा गर्दछु। अब थिएटर हल नाटकघर बनिसकेपछि हाम्रो टार्गेट हामीले गर्ने भनेको त्यो बेला इन्टरनेसनल ड्रामा फेस्टिभल हुन्छ, नेसनल ड्रामा फेस्टिभल हुन्छ। यहाँका चाहिँ नि विद्यार्थीहरू जुन माध्यमिक स्तरका चाहिँ नि विद्यार्थीहरू जो चाहिँ उनीहरू चाहिँ प्रतिभावान हुन्छन्, उनीहरूले त्यो के भन्छ त्यो स्कुलिङ पाएको हुँदैन होइन, उहाँहरूलाई पनि हामी गर्छौँ। र धरानको चाहिँ नि पर्यटन क्षेत्रलाई पनि होइन एउटा यो थिएटर हल बनिसकेपछि, नाटकघर बनिसकेपछि पक्कै पनि त्यसलाई पनि प्रमोट गर्ने काम हुन्छ भन्ने मलाई लाग्छ। र रह्यो कुरा अब कृति टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्छु भने तपाईँहरूको चाहिँ नि सकारात्मक एउटा होइन फिडब्याकहरूले गर्दा आज हामी सफल भएका छौँ र धरानका चाहिँ नि सम्पूर्ण विभिन्न चाहिने क्षेत्रका जस्तै राजनीतिक होइन के भन्छ व्यक्तित्वहरू होइन, बौद्धिक सर्कलहरू भयो होइन, पत्रकार साथीभाइहरू, यहाँका चाहिँ नि सम्पूर्ण चाहिँ नि धरानवासीहरू लगायत हाम्रा चाहिँ नि सांसदज्यू लगायत यहाँका मेयर, उपमेयर सम्पूर्णले चाहिँ नि यो सकारात्मक चाहिँ नि विचारहरू र सकारात्मक चाहिँ नि एउटा कन्भिन्स पब्लिकहरूसँग डिस्कस गरेर चाहिँ जुन एउटा फाइनल भएर आज शिलान्यास भयो, यो साँच्चै नै ऐतिहासिक दिन हो होइन। र सम्पूर्णलाई के भन्छु भने अब अरूभन्दा पनि अहिले कोभिड-19सँग हामी सबै लडिरहेछौँ होइन, र चाहिँ नि स्टे होम सेफ होम भन्न पनि चाहन्छु होइन। कोभिड-19 कोरोनालाई चाहिँ परास्त गर्दै जाउँ होइन, त्यो हाम्रो डिस्टेन्स भन्छ न, सोसियल डिस्टेन्सलाई कायम गरौँ भन्दै अन्तमा कृति टेलिभिजनका सम्पूर्ण परिवार र तपाईँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दछु
र म बिदा लिन्छु। धेरै धेरै धन्यवाद छ। साथसाथै यति जेलसम्म हामीलाई कृति टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामीसँग हाम्रो अतिथि स्वरूप पाल्नुभएकोमा धरान नाटकघर निर्माण समितिका संयोजक प्रेम सुब्बाज्यू, त्यस्तै गरी सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय सांसद माननीय अजय कुमार राईज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण स्रष्टाहरूको निम्ति उहाँले आज बाटो खोलिदिनु भएको छ। हामी सबै कलाकार स्रष्टाहरू रमाउने एउटा घर निर्माण गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। उहाँहरू सबैलाई हामी स्रष्टाहरूको तर्फबाट मुरी धन्यवाद व्यक्त गर्दै यो कोभिड-19 कोरोनाबाट पनि सबैजना बस्नुहोला, घरमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कृति टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।